नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बैंकबाट लिएको कर्जाको ब्याज दर अहिले 14 देखि 15% सम्म पुगेको छ। कोभिड-19 महामारीपछि थलिएको नेपालको आर्थिक क्षेत्र अहिले ब्याजकै कारण अझै भासमा फसेको छ। ऋणमा डुबेपछि कतिपय व्यवसायीले आत्मदाहसम्म गरेका छन्। व्यवसायीका केही संगठनहरू ब्याज दर घटाउनु पर्ने माग राखेर सडकमा उत्रिएका छन्। ब्याज दर बजारले नै निर्धारण गर्ने हो भन्दै राष्ट्र बैंकले उच्च ब्याज नियन्त्रणमा काम नगरेको व्यवसायीहरूको गुनासो छ। ब्याज दरले व्यवसायीहरूको घाँटी न्याक्न थालेपछि व्यवसायीहरूले 10 मुदे माग राख्दै काठमाडौँमा पनि प्रदर्शन गरेका छन्। बजारमा तरलता अभाव भएपछि स्वाभाविक रूपमा ब्याज बढ्छ, तरलता उच्च हुँदा ब्याज घट्छ। यो विषयमा राष्ट्र बैंक वा सरकारले चाहेर मात्रै केही हुँदैन भन्ने तर्क पनि आउन सक्छ। तर व्यवसायीहरूको यसपटकको माग सरकारले नै गर्नुपर्ने प्रकृतिका पनि छन्। जस्तो कि दक्ष जनशक्ति उत्पादन गर्न प्रत्येक स्थानीय तहमा तालिम केन्द्र खोल्नुपर्ने, स्वदेशमै युवालाई उद्यमी बनाउनु पर्ने, बैंकले 35 दिने सूचना दिएर घर जग्गा लिलाम गर्न नहुने जस्ता माग छन्। देशमै गरी खान नसकिने अनुभूति गर्नेहरूले देखेका समस्या समाधानतर्फ सरकारको ध्यान जानुपर्नेमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूको शैली सार्वजनिक खपतमा केन्द्रित देखिएको छ। मूलतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै कुन काम कहाँबाट सुरु गर्ने, कसरी व्यवस्थित र परिणाममुखी काममा व्यस्त हुने भन्ने भ्यू नपाएर अलमल्य जस्तो देखिएको छ। अब न्यूज 8 का हेडलाइन्स। प्रचण्ड र रविको हटका कारण सत्ता गठबन्धनमा दरारको संकेत। गृहमै फर्किन रविले बढाए चौतर्फी दबाव। प्रधानमन्त्री प्रचण्ड टस मस नहुने संकेत। कांग्रेसलाई सत्ताकै हुटहुटी। मन्त्रालय पाएको दलले नै पाउँदैन भन्ने तर्क हुँदैन। संसद बैठकमा सत्ता गठबन्धनकै सांसद बीच चर्को भोजपेच। संघीयता र गणतन्त्र विरोधी अभिव्यक्तिमा सत्ताधारी राप्रपाकै चर्को स्वर। राजनीतिको उद्देश्य नमिलेका दलहरूको गठबन्धन कति टिक्ला, बढ्यो आशंका। अदालतबाट दोषी ठहर भएका सांसद अरुण चौधरीको सांसद पद नै धरापमा। पटक पटक चुनाव लड्ने तर पक्राउने नपर्ने सांसद चौधरी असुरक्षा बढेपछि एकाएक भए बेपत्ता। रूपमा हेर्नुहुन्छ भने उहाँको पद जोगिने सम्भावना म चाहिँ कम देख्छु। ओली र देउबाका पालामा मौलाएको बालुवाटारबाट शासन गर्ने परम्परालाई तोड्ने प्रयासमा प्रधानमन्त्री प्रचण्ड। सिंहदरबारमै चल्न थाल्यो नयाँ सरकारको गतिविधि। निवासमा होइन कार्यालयमा बढ्यो चहल पहल। हामी त शासन सत्ता सिंहदरबारबाटै हुनुपर्छ। र आर्थिक सङ्कटले ग्रस्त श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा सरकारी खर्च कटौती गर्न निर्देशन। योजनाबद्ध राजस्व उठाउन नसकेसम्म सरकारी खर्चमा थप कटौतीमै जोड। हामी निरन्तर न्यूजमा छौं। गृह मन्त्रालयका कारण सत्ता गठबन्धनमा खटपटको संकेत देखा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सहमति अनुसार गृह मन्त्रालयको जिम्मेवारी तत्काल दिनुपर्ने दबाव पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैसँग राख्ने गरी तयारी थालेपछि गठबन्धनमा समस्या पैदा हुन थालेको हो। यस अवस्थाले समग्र सत्ता गठबन्धन मात्र होइन, दुई नेताबीचको बेमेललाई पनि उजागर गरेको छ। रासपा सभापति रवि लामिछानेले गृहमन्त्रीको रूपमा आफैलाई निरन्तरता दिन दबाव बढाएपछि रविको हट र प्रचण्डको राजनीतिक तुस सतहमा आएको हो। एक रिपोर्ट। रासपाका सभापतिमा फर्किएका रवि उपप्रधानसहित गृहमन्त्रीको रूपमा फर्किनका लागि सत्तारूढ दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबाट पनि दबाव बढाएका छन्। उनले गृहमन्त्री बन्ने चाहना उत्कट रूपमा प्रकट गर्न थालेपछि माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमा तत्काल रविलाई नल्याउने रणनीति अख्तियार गरेको छ। नागरिकता विवादमा दोषी रविको मुद्दाको फैसलाको पूर्णपाठ आइ नसकेको र राहदानी विवादमा पनि प्रहरीले अनुसन्धान गरिरहेकाले उनलाई गृहमा फर्काउन नहुनेमा माओवादीमा बलियो मत देखिन्छ। यति मात्र नभई गैर सांसदको रूपमा रविलाई मन्त्री बनाउँदा बाहिर राम्रो सन्देश नजाने चर्चा माओवादीमा छ। यसले माओवादीभित्र राजनीतिक तुस देखिन्छ।
माओवादी केन्द्रले सरकार बनाउँदा 81 गर्नु परेको निर्णयका कारण रविलाई गृह मन्त्रालय दिनु परेको भन्दै सत्ताको नेतृत्व गर्ने पार्टीले गृह, अर्थ र परराष्ट्र मन्त्रालय राख्ने परम्परा नै रहेको भन्दै यति बेला माओवादी गृह राख्ने अडानमा देखिन्छ। गृह मन्त्रालय चाहिँ हामीले नै प्रधानमन्त्रीले नै राख्नुपर्छ, प्रधानमन्त्रीको पार्टीले नै राख्नुपर्छ। यो महत्त्वपूर्ण मन्त्रालय हो। हामीसँग चाहिँ अर्थ मन्त्रालय पनि नहुने, गृह मन्त्रालय पनि नहुने, रक्षा मन्त्रालय पनि नहुने र यो चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू नभएपछि अर्थमा के अरे चाहिँ प्रधानमन्त्री हुनुको मात्रै चाहिँ अर्थ छैन। त्यसकारण यो प्रधानमन्त्रीसँगै हुनुपर्छ भन्ने हामी चाहिँ पार्टीमा हाम्रो चाहिँ सचिवालयको बैठक हो, भोलि थाई समितिको बैठक छ। थाई समितिमा यो बारेमा चाहिँ छलफल होला। यो चाहिँ हामीसँग रहन्छ। यता रवि पनि गृह नपाए सरकार छाड्ने चेतावनी दिन थालेका छन्। उपचुनावबाट आफू निर्वाचित भएर आउने र त्यस बेलासम्म गैर सांसदको रूपमा आफू मन्त्री बन्नै पर्ने रविले हट गर्न थालेपछि गठबन्धनको भविष्यमाथि नै प्रश्न गर्न थालिएको छ। रासोपा सांसद मनिष झा पनि गृहमन्त्री आफ्नो पार्टीको भागमा परेका कारण रासोपाले नै पाउनुपर्ने तर्क राख्छन्। दलले गठबन्धन छोडेको होइन नि, त्यो एकजना व्यक्तिको, जो व्यक्ति मेन सरोकार वा मेन स्टेक होल्डर हुन्, उहाँको नागरिकतामा केही कानुनी अडचन आयो भन्दैमा त्यो गठबन्धन मध्ये त्यो मन्त्रालय पाएको दलले नै पाउँदैन भन्ने तर्क हुँदैन। त्यसैले त्यो स्वाभाविक दाबी हो हाम्रो, जुन दलले त्यो मन्त्रालय पाउनुपर्छ भन्ने कुरा। सत्ता गठबन्धनको अवस्था नाजुक बन्दै गएको विषयलाई नजिकबाट हेरिरहेको काङ्ग्रेस अर्को समीकरण बन्छ कि भनेर कुरेर बसेको छ। काङ्ग्रेसले विश्वासको मत दिएका कारण पनि सत्ता गठबन्धन टुटेमा उनीहरू मिल्न कुनै गाह्रो देखिन्न। गठबन्धन फेर्न माहिर प्रचण्डले सत्ता र शक्ति सञ्चयका लागि जस्तो सुकै कदम उठाउन सक्ने परिस्थितिका माझ पनि एमाले रविको पक्षमा निरन्तर दबाव सिर्जना गर्न थालेको छ। गठबन्धनमा आएको यस्तो दबावले राष्ट्रपतिको चुनावमा फरक दृश्य देखिन त होइन, आशंका बढ्न थालेको छ। गठबन्धनको भविष्य नै अन्त्य हुने गरी रविले गृहमा जान गरेको हट र रविलाई गृह नदिएर शक्ति सञ्चय गर्न खोजेका प्रधानमन्त्री प्रचण्ड दुवैमा राजनीतिक इगो र स्वार्थ उत्तिकै प्रबल देखिएको टिप्पणी बलियो बनेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। गएको पुस 10 गते एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा 7 दलीय गठबन्धन निर्माण गर्ने निर्णय भयो। सोही गठबन्धनको आडमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने अनि सत्तामा 7 दलले अंशवण्डा पनि गरे, जसअनुसार मन्त्रालयमा मन्त्रीहरूले नियुक्ति समेत पाए। केही पार्टी अझै मन्त्रालय पाउने पर्खाइमा छन्। गठबन्धन बनेको 1.5 महिना पनि पुगेको छैन, तर यो बीचमा नेपालको राजनीतिले अनेकन मोड लिइरहेको छ। यस्तो अवस्थामा गठबन्धनको भविष्य कस्तो होला त? एक रिपोर्ट। गएको पुस 10 गते तत्कालीन कांग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धन छाडेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले लगायत अन्य दलसँगको सहयात्रामा अघि बढे। नयाँ सत्ता गठबन्धन बनेको 1.5 महिना नै भएको छैन, तर यो बीचमा प्रमुख प्रतिपक्षीले नै प्रधानमन्त्रीलाई विश्वासको मत दिनेदेखि प्रदेश मुख्यमन्त्री, सभामुख, उपसभामुख निर्वाचनका बेला पनि फरक फरक राजनीतिक परिदृश्य देखिए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट तत्कालीन अवस्थामा सरकारमा सहभागी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरण र अदालतको फैसलापछिका विकसित घटनाक्रमले सत्ता गठबन्धनको भविष्यमाथि नै जोखिमको छनक देखिएको छ। प्रचण्डको सत्ता यात्रापछिका राजनीतिक परिदृश्य। पुस 10 गते 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। पुस 11 शपथसँगै 5 सदस्यीय मन्त्री परिषद विस्तार। पुस 25 गठबन्धनका तर्फबाट न्यूनतम साझा कार्यक्रम सार्वजनिक। पुस 26 प्रचण्डलाई नेमकिपा र राजमो बाहेक प्रमुख प्रतिपक्षी कांग्रेस सहित सदनमा 268 सांसदबाट विश्वासको मत प्राप्त। माघ 3 गते मन्त्री परिषद 23 सदस्यीय बनाइयो। माघ 3 पछि मन्त्रालय बाँडफाँड, प्रदेश मुख्यमन्त्री नियुक्ति, संघीय सभामुख निर्वाचन लगायतका सबै काम सकिएका छन्। अब प्रचण्ड नेतृत्वको वर्तमान सरकार दैनिक कार्य सम्पादनमा केन्द्रित हुनुपर्ने हो, तर गठबन्धन बनेको 1.5 महिना नबित्दै के चलो बढेर यसको भविष्यमाथि नै प्रश्न तेर्सिएको छ। रवि लामिछानेले नागरिकता प्रकरणमा सर्वोच्च अदालतबाट सफाई नपाएपछि पार्टी सभापति, सांसद र गृहमन्त्री समेत गुमाए। उनले पुनः नागरिकता लिएर पार्टी सभापतिमै फर्किए। अहिले रविले गृह मन्त्रालयको जिम्मेवारी पुनः माग गरिरहेका छन्, तर नेकपा माओवादी केन्द्रले निर्णय नै गरी रासोपालाई गृह मन्त्रालय दिन अस्वीकार गरेपछि 10 पुसमा बुनिएको बालकोटको राजनीतिक गाँठो क्रमशः खुकुलो भई फुस्किने अवस्थामा पुगेको
छनक देखिन्छ। यता प्रचण्ड भने गृह मन्त्रालयकै कारण गठबन्धन नटुटोस् भन्ने पक्षमा आफू रहेको बताइरहेका छन्। हामी सल्लाह गर्दैछौँ, सकेसम्म भइराख्ने, हाम्रो नटुटोस् भन्ने। गृहमन्त्री मात्र होइन, राष्ट्रपतिको भागबण्डाको लफडा पनि सत्ता गठबन्धनमा पेचिलो देखिएको छ। यसै कारण पनि प्रचण्ड नेतृत्वको सरकार गठबन्धन भएको 1.5 महिना नबित्दै सत्ता गठबन्धन अविश्वास र आशंकाको कुहिरोमा छोपिएको छ। सत्तामा किचलोको अर्को पाटो पनि छ। यहाँ एमाले र माओवादी केन्द्र बीच राष्ट्रपति र बलियो मन्त्रालय कसले पाउने भन्ने विवाद चुलिँदैछ भने साना दल मन्त्रालय बाँडफाँडमा हेपिएको गुनासो गरिरहेका छन्। प्रदेशतर्फको स्थिति पनि नाजुक छ। नागरिक उन्मुक्ति पार्टीले त लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। राप्रपाबाट सहभागी मन्त्रीहरू संघीयता र गणतन्त्र विरुद्ध खुलेआम बोलिरहेका छन्। बुधबारको संसद बैठकमै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले संघीयता विरुद्ध हुने गरी गणतन्त्रबारे यसै संविधान मार्फत थप निर्णय लिन सकिन्छ भन्दै भाषण गरे। नेपालको संविधान 2072 को 274 नम्बरमा भनिएको छ। यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। यता सरकारलाई विश्वासको मत दिएकाले कांग्रेसलाई राष्ट्रपति दिनुपर्ने लाइनमा प्रचण्ड देखिएपछि एमालेले त्यसो नगर्न प्रधानमन्त्रीलाई चेतावनी दिइसकेको छ। बालकोट सहमति अनुसार चल्न रविलाई गृहमन्त्रीमा पुनः नियुक्त गर्न केपी ओलीले दबाब दिइरहेका छन्। गठबन्धनभित्रको अविश्वास हटाउन ओलीले तारन्तार प्रधानमन्त्री प्रचण्डलाई भेटिरहेका छन्, तर धुमिल राजनीतिक गाँठो फुक्ने संकेत देखिएको छैन। गृह मन्त्रालय नपाए रासोपा सरकारबाट बाहिरिने तयारीमा छ। 7 दलीय गठबन्धनमा आबद्ध भई सरकारलाई समर्थन गरिरहेको जनता समाजवादी पार्टी मन्त्रालयमा चित्त नबुझेपछि भागबण्डामा मिसिएको छैन। शक्ति बाँडफाँडमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले आफू खुसी गोप्य सहमति गरेर बचे खुचेको भाग अन्य गठबन्धन दललाई दिन खोजेको आरोप पनि लागिरहेका छन्। यी र यस्ता थुप्रै कारणले वर्तमान सत्ता गठबन्धनको आयु अब कति दिनसम्मका लागि हो भन्ने आशंका बढाएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सर्वोच्चको फैसलाले 4 शक्तिशाली पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला गैर सांसदको रूपमा मन्त्री बन्ने दौडमा छन्। अझ यति बेला उनी आफू मन्त्री हुन नपाए पार्टीलाई सरकारबाट बाहिर लैजाने चेतावनी नै दिन थालेका छन्। राजनीतिमा आफूलाई अरूभन्दा फरक दाबी गर्ने रविले आफू नभए कोही पनि हुन्न भन्ने खालको भाष प्रयोग गर्नु कति जायज हुन्छ? एउटा गम्भीर प्रश्नसँगै रासोपाको राजनीतिक धरातलमा नै खलबलिने त होइन भन्ने एउटा स्थिति पनि देखिन थालेको छ। एक रिपोर्ट। सुशासन र पारदर्शिताको चर्को वकालत गरेर नथाक्ने रवि लामिछाने यति बेला आफ्नै अभिव्यक्ति विपरीतका व्यवहारका कारण आलोचनाको शिकार बन्न थालेका छन्। आइतबार जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्त गरेसँगै पुनः गृह मन्त्रालय फर्किन हतारोमा रहेका लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन व्यस्त छन्। यति मात्रै हो र अहिले त उनी धम्कीको भाषा पनि प्रयोग गर्न थालेका छन्। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेका उनले आफूलाई गृहमन्त्री नबनाए सरकारबाट बाहिरिने चेतावनी नै दिए। पार्टीलाई विधि र विधानमा चलाउने बाचा गरेका रविले आफूले मन्त्रालय नपाए अरू पनि मन्त्री बन्न पाउँदैनन् भन्ने आशयले रासोपामा खटपट सुरु भएको छ। यो नदिए भने यो देऊ, यो नभए भने यस्तो हुन सक्छ, तिमीले मेरो कुनै पनि कुरा मान्दैनौ भने म पनि तिम्रो कुनै कुरा नमान्न सक्छु भन्ने त्यो त स्वाभाविक बहसहरू हो नि, त्यो त तर्कहरू हो। त्यसैले गर्दा त्यसलाई हामीले स्वाभाविक रूपमा लिन सक्छौँ त्यो तर्कलाई, तर त्यो निर्णयलाई संस्थागत निर्णय होइन, त्यसमा हामीले छलफल र बहस गर्न बाँकी नै छ। यता रविलाई मन्त्रालय फर्काउन एमाले पनि उत्तिकै जोडबल गरिरहेको छ। गठबन्धन फुटे राजनीतिक रूपमा आफूलाई ठूलो क्षति हुने देखेको एमाले यही विषयलाई लिएर गठबन्धन नफुटोस् भन्नेमा सचेत छ। रासोपासँग अहिले 19 सांसद छन्। रासोपा सरकारबाट बाहिरिए पनि प्रचण्डसँग विश्वासको मत दिएका सांसदहरूको संख्या 249 रहन्छ, जसकारण पनि रासोपाले सरकार छोड्दैमा सत्तामा कुनै फेरबदल आउँदैन। त्यही विश्वासले होला प्रधानमन्त्री प्रचण्ड नैतिक प्रश्नको कठघरामा उभिएका रविलाई तत्काल मन्त्री बनाउन इच्छुक देखिन्नन्। त्यो पनि पूर्ण पर्ने आवश्यकता छ भन्ने सुझाव छ मलाई। पूर्ण पास नआइन्जेल आफैले राख्नुहुन्छ गृह मन्त्रालय? हामी सल्लाह गर्दैछौँ।
यसअघि पनि स्वार्थ बाजिने गरी गृहमन्त्री बनेपछि उनी विरुद्ध नागरिकता र राहदानी विवादमा भइरहेको अनुसन्धान नै रोकिन पुगेको थियो। तर नागरिकता विवादमा सर्वोच्चले दोषी ठहर गरेपछि राहदानी विवादले आफूलाई समस्या पार्छ कि भन्ने ठानेका रवि जसरी पनि गृहमन्त्रीको रूपमा जानै पर्ने दबावमा देखिन्छन्। राहदानीको विषयलाई लिएर उनी विरुद्ध उजुरी हाल्ने प्रयास भइरहेका बेला स्वार्थ बाजिने मन्त्रालयमा जान रविको हतारोले पनि उनी पुरानै नेताहरूभन्दा कम छैनन् भन्ने कुरालाई दर्शाएको छ। एउटा पार्टी त आयो जो आशा लागु छ, जसले जनताको बोली पार्लियामेन्टमा घन्काउँछ भनेको, उनी चाहिँ फेरि सबैभन्दा बढी सत्ता केन्द्रित भएको देखिनु दुर्भाग्य हो। अहिले उनी सत्तामा जानु हुँदैन थियो हैन। अब त्यसमा पनि फेरि एउटा नागरिकता विवाद, अर्को चाहिँ पासपोर्टको विवाद, यी सबै कुराहरू चाहिँ गृह प्रशासनसँग जोडिएका कुरा हुन् र यसले चाहिँ उनले गृह मन्त्रालय ताक्दाखेरि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको चाहिँ सम्बन्ध देखिन्छ त्यहाँ। पदका लागि नभई जनताको अवस्था परिवर्तन गर्न राजनीतिमा आएको दाबी गर्ने रविले आफूलाई फेरि गृहमन्त्रीमा नियुक्ति गर्न बढाएको दबावले उनको चित्र र चरित्रमाथि प्रश्न उब्जाएको छ। पार्टीलाई लोकतान्त्रिक प्रणालीबाट चलाउँछु भन्ने रवि अहिले आफूलाई सर्वेसर्वा ठानिरहेका छन्। आन्तरिक लोकतन्त्रको विषयमा गहन विषय उठाउने रवि पार्टीभित्र आफूलाई निर्णायक बनाउँदै लान तल्लीन किन बन्दैछन् प्रश्न उठ्न थालेको छ। रासोपाको बैठकमा रविले प्रस्ताव ल्याउने नभई निर्णय ल्याउने भन्दै उठ्न थालेको आवाजलाई पनि यसबारे उठ्ने प्रश्नले थप बल पुर्याएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। पार्टी स्थापना र निर्वाचनका समय जनताका मुद्दा नै प्रमुख एजेन्डा भएको भए पनि प्रचार गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जनतामाझ लोकप्रिय बन्यो। त्यसैले पनि पार्टी स्थापनाको 6 महिनामै संसदमा 20 सिट सहित बलियो बन्यो रासोपा। तर निर्वाचन पश्चात रासोपाले आफैले गरेको राजनीतिक सुधारका प्रतिबद्धता र जनताका सवालमा उठाएका आवाज बिर्सिन थालेको आरोप बढ्दो छ। रासोपालाई सुशासन र जनताका मुद्दा बिर्सेर सत्ता लिप्सामा मात्रै ध्यान दिन थालेको टिप्पणी बढ्न थालेपछि भर्खरै उदाएको पार्टीको मकसदमाथि नै प्रश्नले थिच्न थालेको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनताका समस्यामा ध्यान दिन्छौं भन्दै गरेका बाचाहरू भुल्दै गएको टिप्पणी हुन थालेको छ। 2079 असार 7 मा स्थापना भएको रासोपाले हामी के गर्दैनौ शीर्षकको 12 बुँदे प्रतिबद्धता जारी गरेको थियो। निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा 20 सिट सांसद जितेको रासोपाले सरकारमा सहभागी बनेपछि आफ्नै बाचा भुल्न थालेको टिप्पणी भइरहेको हो। उपप्रधान तथा गृह, शिक्षा, श्रम र स्वास्थ्य राज्य मन्त्रीको रूपमा सरकारमा सहभागी जनाएको रासोपालाई सत्ता लिप्सा देखिएको आरोप लागिरहेकै छ। पार्टी सभापति रवि लामिछानेले नागरिकता विवादमा सर्वोच्चको फैसलापछि सम्पूर्ण पद गुमाएपछि गैर सांसदको रूपमा पुनः उपप्रधान तथा गृह मन्त्रीको हैसियतमा नियुक्तिको जोडबललाई लिएर रासोपा समर्थकहरू नै आलोचनाको तहसम्म पुग्न थालेका छन्। सत्ता भागबण्डामा रासोपाको भागमा परेको गृह मन्त्रालयको दाबी स्वाभाविक भए पनि सांसद र पद गुमाएका व्यक्तिलाई नै मन्त्री बनाउनु पर्ने ढिपीलाई अस्वाभाविक भएको पनि टिप्पणी भइरहेको छ। के छ त रासोपाको हामी के गर्दैनौ सूचीमा? राजनीतिका लागि राजनीति गर्दैनौ, चुनाव हारेकालाई चोर बाटोबाट संसद र सरकारमा ल्याउँदैनौ। रविले गृहमन्त्रीमा फर्किने हट गर्न थालेपछि अहिले सामाजिक सञ्जालहरूमा यसै बुदालाई कोट टिप्पणी भइरहेको छ। यो विषय बुदा नम्बर 7 र 12 नम्बरमा उल्लेख छ। सांसद पद गुमाएका पार्टी सभापतिलाई नै गृहमन्त्री बनाउनु पर्ने जोडबललाई राजनीतिको टिप्पणी गर्दै सांसद नरहेकालाई मन्त्री बनाउने रासोपा दाउलाई बुदा नम्बर 12 सँग जोडेर आलोचना सुरु भएको छ। यद्यपि संविधानले 6 महिनासम्म गैर सांसदलाई पनि मन्त्री बन्न पाउने व्यवस्था गरेको छ। मंगलबार गृहमन्त्री नियुक्तिका विषयलाई लिएर रासोपा सभापति लामिछानेले प्रधानमन्त्री प्रचण्ड र सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेटेका छन्। प्रचण्डबाट बलियो आश्वासन नपाएको उनले ओलीबाट भने सहमति कार्यान्वयनको आश्वासन पाएका छन्। प्रधानमन्त्रीलाई माओवादी केन्द्रबाट गृहमन्त्री आफैले राख्नुपर्ने दबाव बढेको छ। बागबण्डामा पाएको मन्त्रालय आफूलाई नदिने छनक पाएको रासोपाले गृह नपाए सरकारबाट बाहिरिने सम्मको चेतावनी दिएको छ। तर उनकै समर्थकहरू राहदानी विभाग सल्टाएर उपनिर्वाचन फेस गरेपछि मात्र सरकारमा सहभागी बन्न सुझाउँछन्। सांसद पद गुमाएका पार्टी सभापतिलाई गैर सांसदको रूपमा गृह मन्त्रालयको जिम्मा दिनुपर्ने अडानले घाटा बेहोर्नुपर्ने राजनीतिक विश्लेषकहरूले बताइरहेका छन्। रासोपाबाट जनताले राजनीतिक सुधारदेखि जनताका मुद्दाहरूमा सहज सम्बोधनको भूमिका अपेक्षा गरेका थिए। तर अहिलेको स्थिति हेर्दा रासोपा पनि पुरानै पार्टीहरूको शैलीमा उत्रेको देखिन्छ।
यो पार्टी स्थापना भएको 7 महिनामै पार्टी नै खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी समेत परिसकेको छ। कानुनी झमेला र आफै भित्रको व्यवस्थापनमा रासोपा सकसपूर्ण अवस्थामा देखिँदा जनताका मुद्दाबारे उसको ध्यान पुग्नै सकेको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद अरुण चौधरी आगजनी मुद्दामा दोषी ठहर भएको खुलासा भएको छ। सांसद चौधरीले 2066 सालमा ट्र्याक्टरमा आगजनी गरेको घटनामा जिल्ला अदालत कैलालीले 2070 सालमा उनलाई दोषी करार गरेको थियो। अदालतले दोषी ठहर गरे पनि अहिलेसम्म खुलेआम हिँडिरहेका सांसद चौधरीको सांसद पद धरापमा मात्रै परेको छैन। प्रहरी प्रशासनको मौनतामाथि नै प्रश्न उब्जिएको छ। तर अदालतबाट दोषी ठहरिएका चौधरी अहिलेसम्म पक्राउ नपरे पनि घटना सार्वजनिक भएपछि उनी एकाएक बेपत्ता भएका छन्। एक रिपोर्ट। 2066 सालमा अखण्ड सुदूरपश्चिम र थरुवट आन्दोलनको लहर चलेको थियो। यही आन्दोलनमा थारू र पहाडीको नाममा विध्वंस समेत मचाइएको थियो। जातीय भौगोलिक विखण्डनको पक्ष पोषण भएको बेला सांसद चौधरीको नेतृत्वमा ट्र्याक्टरमा आगजनी गरेको आरोपमा मुद्दा दायर भएको थियो। पीडित बजगाईले 8,75,000 बिको दाबीसहित 2066 साल भदौ 3 गते प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीपछि अदालतले चौधरी सहित उनका दाजु नाता पर्ने परशुराम चौधरी र वीर बहादुर चौधरीले स्थानीय महादेव बजगाईको लु 2-211 नम्बरको ट्र्याक्टरमा आगजनी गरेको आरोप चलेको मुद्दामा अदालतले उनीहरूलाई दोषी ठहर गर्दै बिगो भराउने फैसला सुनाएको थियो। मुलिकी एन आगो लगाउनेको 1 नम्बर र 4 नम्बर को कसुर गरेको ठहर भई निजहरूलाई सोही ऐनको दफा 4 बमोजिम जनै 6 महिनाको दरले कैद सजाय हुने भई आगलागीबाट नोक्सान भएको बिगो 8,19,423 रुपियाँ प्रतिवादीहरूबाट जाहेरवालाले भराउने गरी लिन पाउने ठहर छ भनेर यस अदालतबाट 71 महिना 9 गते फैसला भएको छ। अदालतले दोषी ठहर गरेका सांसद चौधरी 2074 मा स्थानीय तहमा मेयर, 100 वर्ष प्रदेश सभामा र 2079 मा प्रतिनिधि सभामा गरी 3 पटक चुनाव लडेका थिए। तर पनि उनलाई प्रहरीले पक्राउ गरेन। अदालतको फैसलापछि सम्पर्कमा नआएका र पुनरावेदन समेत नगरेका उनी कानुनी रूपमा पदमुक्त हुने कैलाली बार एसोसिएसनका अध्यक्ष सिद्धराज ओझाको दाबी छ। यत्रो वर्षपछि यो कुरोहरू आएको छ, त्यो भएर कानुन त हेर्नुहुन्छ भने उहाँले पुनरावेदन नगरेको अवस्था भएको हुनाले उहाँको पद जाने सम्भावना चाहिँ लगभग निश्चित जस्तो देखिन्छ। अब अहिले पोलिटिकल उसमा हेर्दाखेरि पोलिटिसियनहरूले के गर्छन् भन्ने कुरा एउटा हो, तर कानुनी रूपमा हेर्नुहुन्छ भने उहाँको पद जोगिने सम्भावना म चाहिँ कम देख्छु। यता नागरिक उन्मुक्ति पार्टीले भने पटक पटकसम्म निर्वाचनमा होमिएका चौधरीमाथि सांसद निर्वाचित भइसकेपछि पूर्वाग्रह राख्न खोजिएको बताएको छ। 10 वर्षसम्म चाहिँ धेरै टाढा पनि छैन लम्की र धनगढी भनेको के कारणले भएको, यो हाम्रो देशमा सरकार कसरी चलिरहेको छ, न्यायपालिका कसरी चलिरहेको छ, हाम्रो न्यायपालिकासम्म जनताले चाहिँ अहिले हाँसो उडाउने, न्यायपालिकाप्रति मजाक उडाउने कामहरू यस्तै कारणले हुन्छ। सोही घटनामा दोषी ठहर भएका वीर बहादुर चौधरी अहिले पक्राउ परी कारागार चलान भएका छन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिमको सुविधा पाओ भनी निवेदन समेत दिएका छन्। तर अदालतले सो दफामा व्यवस्था भएको नगद रुपियाँ दाखिला गरी कैद मुक्त गर्न नसकिने आदेश दिएको छ। कानूनको सोही व्यवस्था अनुसार सांसद चौधरी पनि पक्राउ परी 6 महिना जेल जाने भएका छन्। फरार सूचीमा रहेका चौधरीले 6 महिना कैद सजाय भुक्तान नगरी उन्मुक्ति पाउने देखिन्न। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको रिपोर्ट। सिंहदरबार नुहाउने बालोटारबाटै शासन चलाउने नेपालका प्रधानमन्त्रीहरूको यो पुरानो रोग हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने यो रोगबाट अलग रहने प्रयत्नमा देखिन्छन्। विगतका 2 कार्यकालमा पनि सिंहदरबारबाटै प्रशासनिक कामकाज सञ्चालन गरेका प्रचण्ड यो पटक पनि सोही प्रवृत्तिलाई निरन्तरता दिने पक्षमा देखिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवाले 17 महिना शासन चलाउँदा मन्त्री परिषद बैठक बाहेक सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा खासै उपस्थित भएनन्। सो अवधिमा 100 भन्दा बढी पटक मन्त्री परिषद बैठक बस्यो। त्यसबाहेक मुस्किलले देउवा 40-50 पटक कार्यालय टेकेको कर्मचारीहरू बताउँछन्।
त्यसअघि 3.5 वर्ष प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी ओलीको शासन पनि सिंहदरबार भन्दा ज्यादा सरकारी निवासबाटै सञ्चालन भयो। विगतमा प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायत पनि यस्तै शैलीका कारण आलोचित बन्ने गरेका थिए। प्रधानमन्त्रीको कार्यालयमा उपस्थितिको सवालमा वर्तमान प्रधानमन्त्री प्रचण्डबाट भने कर्मचारी तन्त्र प्रसन्न देखिन्छ। विगतको कार्यकालमा समेत भरसक सिंहदरबारबाटै शासन चलाएका प्रचण्ड यो पटक पनि सोही लयमा देखिएका छन्। स्थिर कार्यकालको टुङ्गो नरहे पनि बहाल रहेसम्म सुशासनको प्रत्याभूति हुने गरी प्रस्तुत हुने नीति प्रचण्डले लिएका छन्। हिजोका जुन गलत ट्रेन टेन्डेन्सीहरू हिजो भएका चाहिँ बेतिथिहरूलाई चाहिँ निरन्तरता दिनुहुन्न। त्यो बेतिथिको अन्त गर्नको लागि पनि हामी चाहिँ शासन सत्ता सिंहदरबारबाटै हुनुपर्छ भन्ने जुन कुरा गरियो, अब त्यो स्पिरिटमा प्रधानमन्त्री अहिले चाहिँ उतैतिर केन्द्रित हुने, सिंहदरबारमा केन्द्रित हुने छ। प्रधानमन्त्री नै कार्यालयमा अनुपस्थित हुँदा शासन सञ्चालनमा चुस्तता नआउने अनुभव प्रशस्त छन्। यसअघि प्रधानमन्त्री कार्यालय नआउँदा मुख्य सचिव लगायत अन्य कर्मचारीहरू फाइल बोकेर घण्टौं बालुवाटारमा कुर्नुपर्ने बाध्यता रहेको तीतो यथार्थ हामी सामु छ। कमजोर प्रशासन र कर्मचारी तन्त्रको ट्याग लाग्ने राज्यमा सरकार प्रमुखकै अनुपस्थिति लाजमर्दो बन्ने गरेको छ। यो पटक प्रधानमन्त्री स्वयं विशेष परिस्थिति बाहेक सिंहदरबारबाटै काम गर्ने परिपाटी थालनी गर्नुलाई सकारात्मक मान्न सकिन्छ। तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा सर्वसाधारणलाई महसुस हुने गरी काम गर्ने बताएका प्रचण्डले यो प्रवृत्तिलाई निरन्तरता दिन सके सकारात्मक छाप छोड्नेछन्। देर आया दुरुस्त आया भन्छ नि। अगर प्रचण्डजीले आफ्नो पार्टी गतिविधि पार्टी कार्यालयमा, सरकारी गतिविधि सिंहदरबारमा र आफ्नो निजी निवासमा सामान्य भेटघाट, पारिवारिक सामाजिक चाहिँ भेटघाट गर्नुभयो भने, त्यति मात्रै यो कार्यकालमा गर्नुभयो भने पनि मलाई के लाग्छ भने यताका दिनमा जुन ढङ्गले नेपालका प्रधानमन्त्रीहरूले जुन रवैया देखाएका छन्, यो कर्म यो चेतनाको एउटा नयाँ रूपबाट चाहिँ प्रचण्डजीले गर्नुभएको, प्रधानमन्त्रीजीले गर्नुभएको भने यसलाई चाहिँ हामी सबैले स्वागत र शुभ सङ्केत ठान्नुपर्छ। पछिल्लो समय बालुवाटारबाट मुलुक चलाउने अभ्यास गर्दा राज्यका कयौं संयन्त्र र निकायहरूले गति लिन नसकेको देखिन्छ। आफ्नो सचिवालय, मन्त्रालयहरू र प्रशासन संयन्त्रको अधिकतम उपयोग गर्नुपर्नेमा सरकारले सुविधा स्वरूप दिएको निवासबाट शासन चलाउने प्रयत्न गर्नु प्रधानमन्त्रीको असक्षमताको रूपमा लिन सकिन्छ। बालुवाटारबाटै शासन गर्ने प्रवृत्तिलाई चुनौती दिन खोजेका प्रचण्ड आफ्नो निर्णयमा टिकी राख्लान् भन्ने विषयमा प्रश्न उठे पनि उनले गरेको थालनी भने स्वागत योग्य नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हो संघीयता खारेजी, राजतन्त्र फिर्ता। राप्रपाले चाल्दै आएको अर्को अभियान हो प्रदेश संरचना हटाउने। तर त्यही पार्टीले बागमती प्रदेशसभाको सभामुखदेखि मन्त्रीसम्मको जिम्मेवारी पाएको छ। प्रदेश सरकार खारेजीको मुद्दा उठाउँदै सदनमा आएको राप्रपाले बागमतीमा 3 मन्त्रालयको जिम्मेवारी पाएको राप्रपाले अब यो कार्यकालमा प्रदेश खारेजीको मुद्दामा बहस गर्ला त? एक रिपोर्ट। प्रदेश सरकारले राज्यको व्ययभार बढाएको भन्दै पहिलो नारा नै प्रदेश खारेजीको लिएर मङ्सिर 4 को आम निर्वाचनमा होमिएको राप्रपाले राम्रै सफलता हात पारियो। प्रदेशभर 13 सिट जितेको राप्रपाले निर्वाचन प्रणालीमा छलाङ्गले मारियो। प्रदेश खारेजीको मुद्दा बोकेर प्रदेशसभामा आएका सांसदहरूमध्ये अहिले 3 प्रदेशको मन्त्री र 1 जना प्रदेशसभा सभामुख बनेका छन्। प्रदेश खारेजीको मुद्दा बोकेर प्रदेशसभामा आएका सांसदहरूमध्ये अहिले 3 जना प्रदेशको मन्त्री र 1 जना प्रदेश सभामुख बनेका छन्। केन्द्रकै निर्णय अनुसार सत्तारूढ दल एमालेलाई 4, माओवादीलाई 4 मन्त्रालयको भाग पर्दा जम्मा 13 सिट मात्रै रहेको राप्रपाले 3 मन्त्रालयको जिम्मेवारी पायो। राज्यको ढुकुटीमाथि भइरहेको दोहन रोक्ने लक्ष्य लिएर आएका उनीहरूबाटै दोहन सुरु भएको छ। सरकारी सवारीदेखि हरेक राजकीय सेवा लिन सुरु भइसकेको अवस्थामा राप्रपाले आफ्नो एजेन्डा नछोड्ने बताइरहेको छ। जुन मन्त्रालयमा जसरी हामीले जिम्मेवारी पाछौँ, जनताले यो एउटा अवस्था पनि बनाइदिएको हो। त्यो जनताले बनाइदिएको, जनता जनार्दनले दिएको मतको आधारमा हामी यो ठाउँसम्म आइपुगेका हो। त्यसकारण उहाँहरूलाई हामीले पठाएको मान्छेहरूले अथवा चाहिँ प्रतिनिधिले हामीलाई चाहिँ सर्वोपरि केन्द्रमा राखेर काम पनि गर्न सक्ने रहेछ भन्ने चाहिँ उदाहरण देखाउनु पर्ने भएर हामी यतातिर चाहिँ अहिले बढी चाहिँ ध्यान गइरहेको छ। अहिले प्रदेशको विरोध गरिरहेको राप्रपा आफै सरकारमा जाँदा जनता पनि सशंकित बनेका छन्। यद्यपि प्रदेश खारेजी अभियान चलाएर मन्त्री र सभामुख लिएको राप्रपा नाली सफा गर्न त्यही पस्नुपर्ने तर्क गरिरहेको छ। हामीले कुनै पनि हालतमा संवैधानिक राष्ट्र संस्था र यो हिन्दू अधिराज्यको कुरा र संहिता खारेजको कुरा
हामी अहिले मन्त्री छोड्न तयार छौँ, तत्कालै हामी मन्त्री छोड्न तयार छौँ, तर हामी यो मुद्दा कहिले पनि हामी बिर्सने पनि छैनौँ न छोड्ने पनि छैनौँ। बागमतीको 3 मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीहरू सदन र सडक जहाँबाट भए पनि आफ्नो पार्टीको एजेन्डा पूरा गर्नुपर्ने प्रतिबद्धता रहेको र मन्त्री त्यागेर भए पनि आफ्नो पार्टीको सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्ने दाबी गर्छन्। प्रदेश खारेजको कुरा चाहिँ तपाईको कि सडकबाट कि सदनबाट भन्ने कुरा हाम्रो पार्टीको विचार छ र म चाहिँ यो पनि भन्ने गर्छु कि अब सडकबाट नसकेर सदनबाट भन्ने गर्नुपर्छ भनेर त्यही आधारमा हामीले जनतासँग भोट मागेर हामी जितेर आएको हो र यो पक्षको जनताहरू नि हुनुहुन्छ, त्यही आधारमा नि हामीले यही एजेन्डामा पनि जितेको छु। सीट संख्याको आधारमा चौथो स्थानमा रहेको राप्रपा सरकार निर्माणका लागि निर्णायक भूमिकामा रहेकै कारण प्रदेश सरकारको दोस्रो कार्यकालमा राम्रै सफलता पोल्टामा पार्न सफल भयो। अहिले सत्तामा पुगेको बेला सत्ता स्वार्थले राप्रपाको भूमिका कस्तो रहला त्यो हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा वासुदेव विष्टको साथमा मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं। जहाँ इच्छा त्यहाँ भायनेट। भायनेट अब सबै कनेक्टेड। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले मुलुकमा व्याप्त जनसमस्यादेखि वर्तमान शासन व्यवस्था परिवर्तनसम्मका आवाज उठाए। वर्तमान सत्ता गठबन्धनभित्रै चरम बेमेलको स्थितिमा नै सत्ता गठबन्धनभित्रकै सांसदहरूले संघीयता विरुद्ध हुने गरी आवाज उठाए। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा राप्रपा सांसदहरूले वर्तमान शासन व्यवस्थाकै विरुद्ध हुने गरी भाषण गरे। उनीहरूले नेपालमा हिन्दू राष्ट्र कायम गरेर राजा फर्काउने दाबी समेत गरे। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले एमाले सांसद रघुजी पन्त र माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अहिलेकै संविधानबाट गणतन्त्र र धर्मनिरपेक्षताको विषयलाई टुङ्गाउन सकिने बताए। नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। बैठकमा सांसद पन्तले प्रचण्ड नेतृत्वको सरकारले गणतन्त्र र धर्मलाई विवादमा ल्याउन खोजेको टिप्पणी गरेका थिए। यसैगरी राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर राणाले नेपालमा सनातन हिन्दू राष्ट्रसहित राजा फर्काउन आफूहरू संसदसम्म आएको अभिव्यक्ति दिए। राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौं। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौं। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले बैंकको ऋणमा थिचिएका किसानलाई जोगाउन सरकारसँग माग गरे। बैंकको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्ने हो अनि अप्रिय निर्णय गरिसकेपछि आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनको लागि सरकारले दिन्छु भनेको दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको यो प्रपञ्चबाट बाहिर निकालेर आफूले दिनुपर्ने रकम दिने हो। धन्यवाद। कांग्रेस सांसद वीरबहादुर बलायरले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीको भोकाधिकार समेत नदिएको भन्दै सरकारको चर्को आलोचना गरे। यसैगरी सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै शहरी विकास मन्त्री विक्रम पाण्डेको आलोचना गरे। संविधान र कानून विपरीत प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनलाई समेत अस्वीकार गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहेका मन्त्री पाण्डेले गृह जिल्ला चितवनमा पुगेर संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै उनले आपत्ति जनाए। उहाँले संघीयता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानून मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले मन्त्रीहरूले संविधानको मूल्य र मान्यता विपरीत फेरि टिप्पणी गरी स्वीकार्य नहुने चेतावनी दिए। देशको असमान विकासको अवस्थालाई सम्बोधन गर्नको लागि हामीलाई संघीयता आवश्यक परेको हो। यहाँको विविधतालाई सम्बोधन गर्नको लागि संघीयताको आवश्यकता परेको हो। विविधता अहिले पनि कायम छ। असमान विकासको अवस्था आज पनि विद्यमान छ। त्यसकारण संघीय व्यवस्था
व्यवस्थाको औचित्य, सङ्घीय व्यवस्थाको महत्त्व आज पनि कायम छ। त्यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पछिल्लो समय मानिसहरू आत्मदाहको प्रयास गर्ने बढेको भन्दै आत्मदाह तथा आत्महत्याको छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्न माग गरे। आम नागरिकहरू आत्मदाह गरेको देखिन्छ, कहीँ आत्महत्या गरेको देखिन्छ। म सङ्घ मार्फत सरकारसँग माग गर्न चाहन्छु कि के कारणले आम नागरिकहरूमा त्यस्तो आत्महत्या गर्ने, आत्मदाह गर्ने बाध्यता आइपरेछ, त्यसको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन गठन होस्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्ने अन्य सांसदले सडक संरचनाको सुधारदेखि भौतिक पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने सुधारको आवश्यकता औलाउँदै तत्काल जनसरोकारका सवालमा सरकारले ध्यान दिनुपर्ने माग गरेका थिए। मधुमेहलाई अहिले सामान्य रोगको रूपमा लिइन्छ, तर मधुमेहका कारण आँखाको दृष्टि समेत गुम्छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। सामान्य रोग भनेर मधुमेहबारे हेलचेक्राइ बढ्दै जाँदा यसले आँखाको दृष्टि पर्दाको रक्त नलीमै असर पार्ने हुनाले सचेतता अपनाउनु आवश्यक छ। मधुमेहका हरेक 3 बिरामीमध्ये एकजनामा यसका कारण आँखाको रेटिनामा देखिने असर अर्थात् डायबेटिक रेटिनोप्याथी समेत हुन सक्छ। एक रिपोर्ट। पछिल्लो समय मधुमेह रोगका बिरामी शहरी क्षेत्रमा मात्र नभई ग्रामीण भेगमा समेत देखिन थालेका छन्। मधुमेह रोग बढ्दै गएका कारण पनि होला मधुमेह रोगलाई सामान्य रोगका रूपमा लिने मात्र नभई रोगलाई लिएर हेलचेक्राइ गर्ने समेत बढेको छ, जसका कारण मधुमेह रोगका रोगीलाई अन्य समस्याका साथै मधुमेह रोगका कारण हुने डायबेटिक रेटिनोप्याथीको समस्या समेत बढेको देखिन्छ। मधुमेहले आँखाको दृष्टि पर्दाको रक्तनलीमा असर गर्ने गर्दछ। आँखाको रेटिनामा देखिने असरलाई डायबेटिक रेटिनोप्याथी भनिन्छ। कीर्तिपुर आँखा अस्पतालमा पछिल्लो समय डायबेटिक रेटिनोप्याथीका बिरामी बढेको अस्पतालको भनाइ छ। यो डायबिटिजले आँखालाई असर गर्छ र त्यसलाई डायबेटिक रेटिनोप्याथी भन्छौँ। यो यदि अब इनिसियल स्टेजमा छ भने यसको उपचारबाट आँखा ब्लाइन्ड हुनुबाट बच्न सकिन्छ। यदि अब यो ट्रिटमेन्ट भएन समयमा हैन नेग्लिजेन्स गर्यो भने डायबेटिक रेटिनोप्याथीको कारणले गर्दाखेरि आँखा चाहिँ ब्लाइन्ड हुने रिस्क हुन्छ। त्यसैले आजकल धेरै पेसेन्ट्सहरूमा चाहिँ यो डायबिटिजले गर्दाखेरि चाहिँ रेटिनोप्याथी देखिएको पाइन्छ। मधुमेहका 3 रोगी मध्ये एकजनामा कुनै न कुनै तहको आँखाको दृष्टिमा क्षति हुने गर्दछ। यो संख्या 25 वर्षमा 3 गुणाले बढी हो। तथ्याङ्क अनुसार सन् 2000 मा डायबेटिक रेटिनोप्याथीको समस्या 4.2% मा थियो भने हाल यो बढेर 9.2% पुगेको छ। मधुमेहले कतिपयमा कुनै लक्षण नदेखिने हुनाले प्रभावित उपचारमा ढिला पुग्ने क्रममा पनि आँखाको दृष्टिमा क्षति पुग्ने गरेको चिकित्सक बताउँछन्। 20 वर्षभित्र हुने टाइप 1 र 30 वर्ष माथि हुने टाइप 2 मधुमेहले आँखामा असर गर्दछ। तर आँखा परीक्षणका लागि अस्पताल पुग्नेहरूमा पनि मधुमेहले आँखामा असर गर्छ भन्ने खासै जानकारी भएको पाइँदैन। थाहा थिएन, हो हाम्रो श्रीमतीले थाहा भएर आउनु भयो। त्यो आँखामा अलिकति धलमिलो भएर आएको। मधुमेहका कारण आँखाको भित्री पर्दाको नसाहरूमा ग्लुकोजको मात्रा बढी भएर नसा सुनिने, नसा फुटेर चिल्लो पदार्थ बाहिर निस्कने र रगत बग्दा आँखाको दृष्टि गुम्ने चिकित्सकहरू बताउँछन्। नेपालमा डायबेटिक रेटिनोप्याथिक उपचार सेवाको पहुँच कम तथा समयमै उपचार अभावका कारण मधुमेहका बिरामीले आँखाको ज्योति गुमाउनु परेको अवस्था छ। तर यदि मधुमेह समयमा पहिचान भएको वा मधुमेहका बिरामीले समय समयमा आँखाको परीक्षण गर्ने गरेमा भने मधुमेहका कारण हुने डायबेटिक रेटिनोप्याथीबाट हुने अन्धोपनाबाट भने जोगिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा त्रिगुणा भट्टराईको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सिन्धुलीका केही विद्यालयमा भूकम्प गएको 7 वर्षपछि पनि जीर्ण भवनमा विद्यार्थीहरू कक्षा कोठामा बस्न बाध्य छन्। प्राविधिकले विद्यालय भवनलाई अति जोखिमको सूचीमा राख्दै रातो स्टिकर नै टाँसिसकेको छ। तर नयाँ भवन नबन्दा विद्यार्थीहरू अति जोखिमपूर्ण भनिएको भवनमै ज्यानको जोखिम मोडेर अध्ययन गर्न बाध्य छन्। एक रिपोर्ट। सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 5 मा रहेको माध्यमिक विद्यालय सिर्थौलीमा प्राविधिकले रातो स्टिकर टाँसेर बस्न नमिल्ने सूचीमा राखेको वर्षौं बित्दा पनि विद्यार्थीहरू सोही भवनमा बसेर अध्ययन गरिरहेका छन्। जीर्ण भएको भवनमा पुनः निर्माण नहुँदा विद्यार्थीहरू जोखिम मोलेर नै अध्ययन गर्न बाध्य छन्। सरकारले छुट्याएको बजेटसम्म नपाउँदा भूकम्पले चर्काएकै भवनमा अध्यापन गराउन बाध्य रहेको विद्यालयले जनाएको छ। बाल मनोविज्ञानको हिसाबले हेर्दाखेरि एकदम त्राईमा डर त्रासमा बसिरहेका छन्।
यो मैले अघि पनि कुरा गरेँ, यो चर्केको भत्केको ठाउँ हल्लेर हुरी बतासँग हल्लेर आउँदाखेरि बच्चाहरू हामीलाई भूत आयो, तर्स आयो, हामीलाई कपाल समाउन आयो भने जस्तो गरेर गुनासो गर्छन् क्या। यसरी बच्चाहरूलाई त्यस्तो खालको मनोभावना आइरहँदाखेरि पठन पाठन गर्नलाई उहाँहरूलाई बच्चाहरूलाई एकदमै समस्या भइरहेको छ। हामी भौतिक रूपमा भौतिक संरचना हिसाबले एकदमै कमजोर छौँ, कमजोर अवस्थाबाट गुजारिराखेका छौँ। विद्यालयको 3वटा चर्केको भवनमा बाल कक्षादेखि कक्षा 8सम्मका विद्यार्थी राखेर कक्षा सञ्चालन गरिरहेको छ। त्यस्तै दुधौली नगरपालिका वडा नम्बर 14 को चिउरी भन्ज्याङ प्राविधिक अवस्था समेत उस्तै छ। भूकम्पपछि जीर्ण भएको भवनलाई पुनः निर्माण गर्न नसक्दा विद्यार्थी शिक्षक दुवैमा त्रास आएको विद्यालयको भनाइ छ। नेपाल सरकारले चाहिँ यो 2072 सालको भूकम्प आउँदाखेरि त्यो भवनलाई चाहिँ रेड कार्ड दिएको, त्यसमा विद्यालयमा चाहिँ त्यो भवनमा चाहिँ बच्चाहरूलाई चाहिँ पठन पाठन नगराउनु भनेर चाहिँ निर्देशन दिएर रेड कार्ड पाएको अहिले हामीसँग सुरक्षित छ। तर पनि नेपाल सरकारले त्यसैमाथि चाहिँ फेरि यो 2 वर्ष अगाडि चाहिँ रुखले माथिबाट खिचेर चाहिँ भवन चाहिँ पुरा क्षति भएर चाहिँ त्यो भवन मर्मतका लागि चाहिँ 1,60,000 चाहिँ इस्टिमेट भएर लिएर आउँदा समेत त्यो भवन बन्नेन। रातो स्टिकर टाँसेर खतराको सूचीमा राखेको भवनको झ्याल ढोकासम्म नभएका कक्षा कोठामा पठन पाठन गर्दा भवन भत्किने पो हो कि भन्ने जोखिम रहेको विद्यार्थीहरूको दुखेसो छ। बर्खेयामको वर्षाले पाठ्यपुस्तक भिज्ने र हिउँदको समयमा हावाहुरी चल्दा पर्खाल हल्लिएर भवन ढल्ने हो कि भन्ने डरले सताउने गरेको विद्यार्थीहरूको भनाइ छ। हाम्रो स्कुलमा यस्तो गाह्रोहरू धेरै नै कमजोर भएको छ, झ्यालहरू पनि छैन अनि पानी आउँदा धेरै नै पानी चुहिन्छ। हामीलाई पढ्नको लागि गाह्रो भएको छ अनि यो उयोहरू पनि वालहरू पनि धेरै हल्लिने गर्छ। भूकम्पहरू आयो भने हामीलाई पढ्न गाह्रो हुन्छ, डर हुन्छ। जिल्ला शिक्षा इकाइ सिन्धुलीबाट गएको प्राविधिक टोलीले अनुगमन गरी चर्किएको भवनमा बसेर पठन पाठन गर्न नमिल्ने भने पनि हालसम्म सरकारी निकायबाट अहिलेसम्म भवन पुनः निर्माणका लागि कुनै योजना नआएकै कारण विद्यार्थीहरू ज्यानै धरापमा राखेर पढ्न बाध्य छन्। शैक्षिक संस्था जस्तै संवेदनशील क्षेत्रमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको रिपोर्ट। अब बिजनेस न्युज। हुलास कम्पनीले हुलास 100 लखपति योजना सार्वजनिक गरेको छ। माघ 15 गते सुरु भएको यस योजना चैत्र 15 गतेसम्म सञ्चालन हुने कम्पनीले जानकारी दिएको छ। कम्पनीका अनुसार न्यूनतम 3 बन्डल हुलास रङ्गीन जस्तापात खरिदमा ग्राहकहरू यस योजनाको लकी ड्रमा सहभागी हुन सक्नेछन्। ग्राहकले लकी ड्रमा सहभागी हुन उपलब्ध गराइएको कुपन र भ्याट बिलको फोटो खिचेर एक प्रति 98 नम्बरमा वाट्सएप वा भाइबरमा पठाउनु पर्नेछ। कम्पनीको अनुसार एउटा भ्याट बिल र कुपन एकपटक मात्रै लकी ड्रमा सहभागी हुन पाउनेछन्। ग्राहकले 3 बन्डलभन्दा बढी जस्तापात खरिद गरेको खण्डमा कम्पनीले हरेक 3 बन्डलमा थप 1 कुपन लकी ड्रमा सामेल गरिदिने जनाएको छ। योजना अवधिभर हरेक दिन हुलास स्टिलको आधिकारिक फेसबुक पेजबाट लकी ड्र मार्फत 2 जनालाई प्रति व्यक्ति 1 लाख नगद उपहार घोषणा गरिने कम्पनीले जानकारी दिएको छ। एलआरआई स्कुलले गत माघ 13बाट आयोजना गरेको बास्केटबल तथा फुटसल फेस्ट 2079 को फाइनलको समीकरण पूरा भएको छ। बास्केटबलतर्फ टाइम्स कलेज र सीसीआरसी फाइनलमा पुगेका हुन्। यता फुटबलतर्फ काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेट, केसीसीएस र हिमालयन व्हाइट हाउस कलेजले फाइनलमा स्थान बनाउन सफल भएका छन्। विद्यालय हातभित्रै आयोजना भएको प्रतियोगितामा ट्रिनिटी ग्लोबल कलेज, हिमालयन व्हाइट हाउस, सीसीआरसी, गोल्डन गेट, डीएभी, बर्नहार्ट, ट्रिटन, ग्यालेक्सी, सामखुसी विद्यालय, केसीएससी, पुष्प सदन, नवोदित, ओमेगा, आइएमएस, न्युजिनेट, टाइम्स तथा आयोजक एलआरआईले भाग लिएका थिए। एलआरआईका प्रिन्सिपल देवकान्त जोशीका अनुसार सद्भाव, मित्रता र भाइचाराको उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको हो। बुधबारको फाइनल खेल पश्चात प्रथम र द्वितीय हुने टोलीलाई नगद शिल्ड, मेडल तथा प्रमाणपत्रले सम्मान गरिनेछ भने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई समेत विशेष सम्मान प्रदान गरिनेछ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको लेखा प्रणालीलाई आवश्यक सुधार तथा गुणस्तरीय बनाएर विश्वको उत्कृष्ट मुलुकसँग प्रतिस्पर्धी बनाउन आग्रह गरेका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले 26औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले लेखा प्रणालीलाई पारदर्शी बनाएर विश्वमा विश्वसनीयता बढाउन पनि जरुरी रहेको बताएका हुन्। मन्त्री पौडेलले मुलुकको लेखा प्रणालीलाई पारदर्शी बनाएर विश्वमा विश्वसनीयता बढाउन चार्टर्ड एकाउन्टेन्ट्सको महत्त्वपूर्ण भूमिका रहने बताए। मन्त्री पौडेलले चार्टर्ड एकाउन्टेन्ट्स निजी, सार्वजनिक र सरकारी विभिन्न निकायसँग काम गर्ने भएकाले एकाउन्टेन्ट्सले गर्ने निर्णयले मुलुकको लेखा व्यवस्थापन र लेखा प्रणालीको पारदर्शी र विश्वसनीयताको उजागर हुने बताए। हाम्रो राष्ट्रको इज्जत दुनियाँभरि विस्तारित हुनेछ, यो पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरू सबैको वृत्ति विकास, व्यक्तित्व विकास, यहाँले आफ्नो क्षेत्रबाट राष्ट्र निर्माणमा उत्कृष्ट योगदान गर्न सक्नुहोस् भनेर म धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले लेखा प्रणालीको पारदर्शिता र व्यावसायिकताले वित्तीय क्षेत्रलाई सहयोग पुग्ने विश्वास गरे। यहाँको ठुलो रोल रहन्छ, ठुलो भूमिका रहन्छ। वर्किङ क्यापिटलको चाहिँ सही उपयोग, वर्किङ क्यापिटल ऋणको सही उपयोग भइरहेछ वा छैन, त्यो ऋणलाई स्टक, रिसिभेबल, नेट वर्किङ क्यापिटलले सही किसिमले जस्टिफाई गरिरहेछ कि छैन भन्ने लगायतका कुरामा हामीले चाहिँ एक्सपेक्टेसन गरिरहेछौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले नेपालमा लेखा सम्बन्धी पेशा तथा शिक्षालाई नियमित गर्न नियमनकारी निकायको रूपमा कार्य गर्दै आएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा फागुन 14 र 15 सुर्खेतमा आयोजना हुने भएको छ। पोखरामा बसेको कार्यसमिति बैठकले अर्को महिना वार्षिक साधारण सभा गर्ने निर्णय गरेको हो। नेपाल टी20 लिगका लागि व्यापारिक तथा रणनीतिक साझेदारीका रूपमा भित्रिएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौता रद्द गर्ने बारे साधारण सभाले नै निर्णय गर्ने बताइएको छ। अघिल्लो वर्ष फागुनमै भएको साधारण सभाले पारित गरेपछि 73 स्पोर्ट्ससँग सम्झौता भएको थियो। अब 73 सँगको सम्झौता कायम राख्ने नराख्ने बारे निर्णयको अधिकार पुनः साधारण सभालाई नै दिने बोर्डले निर्णय गरेको हो। नेपाल क्रिकेट संघ आफैले आयोजना गरेको प्रतिष्ठित भनिएको नेपाल टी20 लिगमा लाइभ बेटिङ र स्पोर्ट फिक्सिङमा साझेदार संस्था 73 कै प्रत्यक्ष संलग्नता भेटिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सार्वजनिक गरिसकेको छ। त्यस्तै फिक्सिङ लगायतका विवाद बढेपछि क्यानका सचिव प्रशान्त विक्रम मल्लले पदबाट राजीनामा दिइसकेका छन्। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रचण्ड र रविको हटका कारण सत्ता गठबन्धनमा दरारको संकेत। गृहमै फर्किन रविले बढाए चौतर्फी दबाव। प्रधानमन्त्री प्रचण्ड टसमस नहुने संकेत। कांग्रेसलाई सत्ताकै होठोटी। मन्त्रालय पाएको दलले नै पाउँदैन भन्ने तर्क खुनाइ। संसद बैठकमा सत्ता गठबन्धनकै सांसद बीच चर्को घोचपेच। संघीयता र गणतन्त्र विरोधी अभिव्यक्तिमा सत्ताधारी राप्रपाकै चर्को स्वर। राजनीतिक उद्देश्य नमिलेका दलहरूको गठबन्धन कति टिक्ला, बढ्यो आशंका। अदालतबाट दोषी ठहर भएका सांसद अरुण चौधरीको सांसद पद नै धरापमा। पटक पटक चुनाव लड्ने तर पक्राउ नै नपर्ने सांसद चौधरी असुरक्षा बढेपछि एकाएक भए बेपत्ता। उहाँको पद जोगिने सम्भावना म चाहिँ कम देख्छु। ओली र देउवाको पालामा मौलाएको बालुवाटारबाटै शासन गर्ने परम्परालाई तोड्ने प्रयासमा प्रधानमन्त्री प्रचण्ड। सिंहदरबारमै चल्न थाल्यो नयाँ सरकारको गतिविधि।
निवासमा होइन कार्यालयमा बढ्यो चहल पहल। हामीले शासन सत्ता सिंहदरबारबाटै हुनुपर्छ। र आर्थिक सङ्कटले ग्रस्त श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा सरकारी खर्च कटौती गर्न निर्देशन। योजनाबद्ध राजस्व उठाउन नसकेसम्म सरकारी खर्चमा थप कटौतीमै जोड। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एमालेबाट टुटाएर कांग्रेसतिर ल्याउने प्रयास भइरहेको बताएका छन्। नेता पौडेलको यस्तो अभिव्यक्तिले कांग्रेस सरकार ढाल्ने प्रयत्नमा लागेको संकेत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।